रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। गण्डकी प्रदेशमा 32 जना कोरोना संक्रमणका नयाँ बिरामी भेटिए। स्याङ्जाका मात्रै 22 जना संक्रमित। सावधानी नअपनाए नेपालमा भयावह स्थिति आउने नेपाल चिकित्सक संघका अध्यक्ष कार्कीको चेतावनी। संघीय सरकारले रेडियो र टेलिभिजनबाट पढाउन सुरु गरेको 2 साता हुन लाग्दा समेत प्रदेश 5 मा त्यसको प्रभाव न्यून। 50 बढी स्थानीय तहमा नतिजा प्रकाशन हुनै सकेन। एकै दिन कोभिड-19 का 40,000 नयाँ संक्रमित भेटिएसँगै महामारीका कारण अमेरिकामा गम्भीर समस्या आइपरेको विश्लेषण। विश्वभर संक्रमणबाट मृत्यु हुने 5 लाख नजिक। र इटालियन सिरी ए फुटबलको पछिल्लो खेलमा लिचे विरुद्ध युभेन्टसको फराकिलो जित। लालिगामा सेभिया र भल्लाडोलिड बराबरीमा रोकिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट। नेपालमा पछिल्ला दिनहरूमा उकालो लागेको कोरोना संक्रमणको अवस्था आगामी दिनमा थप भयावह हुने विज्ञले चेतावनी दिएका छन्। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले सरकारसँगै सबै सरकारवालाले तत्काल ध्यान दिन नसके विकराल अवस्था भोग्नुपर्ने दावी गर्नुभयो। संक्रमणको दर बढ्नुमा कमजोर स्वास्थ्य संरचना मात्र कारक नभई सबै क्षेत्रको गैर जिम्मेवारीपन पनि भएको उहाँको भनाइ थियो। संक्रमणको अवस्थालाई कहीँ कसैले हलुका रूपले सोच्न नहुने बताउँदै अध्यक्ष कार्कीले सबैले अनुशासित भएर संकटको सामना गर्नु विकल्प नभएको स्पष्ट पार्नुभयो। संक्रमणको शुरूआतमा सरकारले पर्याप्त ध्यान दिन नसक्दा अहिलेको परिस्थिति आएको भन्दै उहाँले आगामी दिन नेपालका लागि निकै चुनौतीपूर्ण हुने उल्लेख गर्नुभयो। नागरिक आफै सचेत भएर सावधानीका साथ उपाय अपनाउनु पर्ने उहाँको जोड थियो। स्वास्थ्य कर्मीमा पनि संक्रमण बढ्दै जानुले निकै चुनौती थपिएको कार्कीको भनाइ थियो। मापदण्ड बिनाका स्वास्थ्य सामग्री र रक्षण बिना देखा पर्ने संक्रमणका कारण चिकित्सकमाथि जोखिम थपिएको अध्यक्ष कार्कीको भनाइ थियो। गण्डकी प्रदेशका विभिन्न 3 जिल्लामा गरी आज थप 32 जनामा कोरोना संक्रमण देखिएको छ। स्याङ्जाका 22, बागलुङका 8 र नवलपुरको बर्दगाट सुस्तापूर्वका 2 जनालाई गरी 32 जनामा कोभिड-19 पोजिटिभ देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। पोखराको प्रदेश क्षयरोग केन्द्र र दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्याङ्जा र बागलुङको परीक्षण गरेको थियो भने काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले नवलपुरको परीक्षण गरेको थियो। प्रदेश स्वास्थ्य निर्देशक एवं गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माका अनुसार कोरोना संक्रमित सबैलाई सम्बन्धित जिल्लाको आइसोलेसन सेन्टरमा ल्याउने तयारी भइरहेको छ। यो सँगै गण्डकी प्रदेशमा हालसम्म कोरोना संक्रमितको संख्या 838 पुगेको छ। 2 जनाको संक्रमणकै कारण मृत्यु भइसकेको छ। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा बोल्न बाँकी सदस्यहरूले आज धारणा राख्नेछन्। विभिन्न 7 वटा एजेण्डा तय गर्दै गत बुधबार सुरु बैठकमा हिजोबाट सदस्यहरूले धारणा राख्ने क्रम सुरु भएको हो। स्थायी कमिटी सदस्य सुभाष नेमङका अनुसार काठमाडौँको बालवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान 11 बजेका लागि बोलाइएको बैठकमा अन्तर्राष्ट्रिय सीमा समस्याबारे बोल्न बाँकी सदस्यले धारणा राख्ने कार्यसूची छ। आजको बैठकमा थप अन्य विषयमाथि समेत छलफल सुरु हुने नेता नेमवाङले जानकारी दिनुभयो। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली हिजोको बैठकमा अनुपस्थित हुनुभएको थियो। यसैबीच हिजोको बैठकमा नेकपा नेताहरूले भाइरस रिमुभिङ कार्ड झुन्ड्याएको विषयले खुबै चर्चा पायो। कोरोना महामारीका बीच लगाइएको सो कार्डले कोरोना सहितका भाइरस टाढा भगाउने विश्वास नेताहरूको छ। यसैबीच हामीले स्थायी कमिटी सदस्य नेमवाङलाई के विश्वासमा यो कार्ड लगाउनु भएको भनेर सोधेका छौँ। कमान्डरले ल्याउनुभयो र सबैलाई कोरोना विरुद्ध यसले काम गर्छ भनेर दिनुभयो, बाँड्नुभयो र कमान्डरले त्यसो गर्नुलाई मैले स्वाभाविक नै मानेको छु। अब यति बेला कोरोनाले विश्व नै आक्रान्त भएको छ र हाम्रो देशमा पनि यो बढिरहेको अवस्था छ, त्यसैले बैठकमा यो बाँडियो र कमान्डरले लाउनुभयो। मेरो हकमा एक दिन दुई दिन अगाडि नै म सिंहदरबार भएको बेलामा बाहिरबाट आउनुभएका साथीभाइहरूले मलाई दिनुभएको थियो। एउटा त चिन मेड देखिन्छ, अर्को जापान मेड देखिन्छ, मलाई जापान मेड यस्तो कार्ड उपलब्ध गराइएको छ। मैले सोधपुछ गरेँ, सोद्धाखेरि यसलाई लगाउनको लागि अनुमति प्राप्त छ यहाँ स्वास्थ्य उसबाट र डब्ल्युएचओले पनि यसलाई लगाए हुन्छ भनेको छ भन्ने मलाई जानकारी दिइयो र मैले ठाने अब अहिले कोरोनाले आक्रान्त भएको बेलामा यसले काम गरेन भने पनि कुनै साइड इफेक्ट छैन भने लगाउँदा के फरक पर्छ, किनभने लगाउँदा अलिअलि काम गर्यो भने पनि राम्रो भयो, त्यसैले राम्रै होला भन्ने विश्वासका साथ यो खोलेको मितिले 30 दिनसम्म लगाउन सकिन्छ भन्ने रहेछ, त्यसै अनुसार हामीले लगाइरहेका छौँ। यहाँहरूलाई जानकारी गराइए अनुसार चाहिँ यसले कसरी काम गर्छ भनिएको छ? यसले भाइरसलाई रोक्छ,
र यसले निश्चित दूरीसम्म काम गर्छ भन्ने रहेछ। त्यो कार्ड हेर्दाखेरि कार्डमा छ सातवटा छिद्र देखिन्छ। त्यो छिद्रबाट प्याकेटभित्र राखेका कुनै चिजले भाइरसलाई रोक्ने काम गर्छ। वास्तवमा त्यहाँ लेखिए अनुसार चाहिँ र भनिए अनुसार चाहिँ यसले डिसइन्फेक्ट गर्ने काम, भाइरसलाई त्यो ढङ्गले रोक्ने काम गर्छ भन्ने रहेछ। र अहिले बुझ्दाखेरि त्यो कोरोना विरुद्धकै लागि यो बनाइएको भन्दा पनि त्योभन्दा अगाडिदेखि नै सबै प्रकारका भाइरसको विरुद्धमा यसले काम गर्छ, प्रभावशाली हुन्छ भन्ने रहेछ। र अहिले कोरोनाले आक्रान्त भएको बेलामा यसले कोरोनाको विरुद्ध पनि काम गर्छ भन्ने विश्वास रहेछ र त्यही प्रचार रहेछ। त्यसै अनुसार ठिकै छ, अलिअलि भए पनि काम गर्छ भने लगाऊ भनेर यो अप्ठ्यारो बेलामा लगाएको। यो विश्वका अधिकांश चिकित्सकहरू, विश्व स्वास्थ्य संगठन, वैज्ञानिकहरू यो कोरोनाको उपचारको लागि चाहिँ औषधि उत्पादन गर्न अथवा औषधिको परीक्षणको लागि परिरहेका छन्। यो अवस्थामा जापान र चीनले बनाएको यो कार्डले काम गर्छ भन्ने विश्वासमा नेकपा नेताहरू अथवा यहाँहरूले अन्य नेताहरूलाई पनि उपलब्ध गराउने गरी र दीर्घकालीन रूपमा प्रयोग गर्ने गरीको सोच हो। अब यसमा यो पार्टीको कुरा भन्दा पनि र पार्टीले पार्टीगत आधार बनाएको भन्दा पनि जो सुकैले अहिलेको बेलामा यसले यस्तो काम गर्छ भन्दा लगाउने, ग्रहण गर्ने कुरा सामान्य र स्वाभाविक हो। मलाई सम्झना छ योभन्दा अगाडि केही साथीभाइहरूले संसदमा एउटा ट्याब्लेटको पोका बाँड्दै हुनुहुन्थ्यो, त्यति बेला पनि धेरै मान्यहरूले र बाहिर पनि त्यो पोका प्रयोग गरे, त्यसमा सानो सानो ट्याब्लेट राखेको मैले देखेको थिएँ। त्यसैले यो बेलामा, जुन बेलामा हामी कोरोनाबाट आक्रान्त भइरहेको अवस्था छ, त्यसले काम गर्छ है भन्दा मानिसहरू, त्यसले नकारात्मक असर पर्दैन, खराबी गर्दैन भन्ने छ भने त्यो प्रयोग गर्ने गर्दछन्। यी सबै कुराहरूलाई मैले चाहिँ सामान्य रूपमा लिएको छु र यसमा हामी पार्टीसँग र विचारसँग नजोडौँ भन्ने मेरो आग्रह छ। संघीय सरकारले अघिल्लो रेडियो र टेलिभिजनबाट पढाउन सुरु गरेको दुई साता हुन लाग्दा समेत प्रदेश पाँचमा भने त्यसको प्रभाव देखिएको छैन। केही स्थानीय तह आफैले बल्ल आफू अनुकूल शिक्षणको तयारी गरेका छन् भने केहीमा बहससम्म पनि हुन सकेको छैन। प्रदेशका करिब 50 स्थानीय तहले अझै नतिजा प्रकाशन गर्न सकेका छैनन्। तीनमा पाठ्य पुस्तक समेत बाँडिएको छैन। रूपन्देहीको गैडहावा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटले बल्ल नतिजा प्रकाशन र पाठ्य पुस्तक वितरण गर्न सूचना गरेको बताउनुभयो। केही स्थानीय तहले नतिजा स्थानीय तह कोरोना भाइरसको सन्तास कम नहुँदासम्म पढाइ सुरु गर्ने मनस्थितिमा पनि देखिँदैनन्। कपिलवस्तुको यशोधरा गाउँपालिकाका अध्यक्ष गिजरेश कुमार पाण्डेले कोरोनाको त्रासले भयभीत भएका बेला शिक्षाबारे तयारी गर्न नसकेको बताउनुभयो। प्रदेश पाँचका तराईका जिल्लामा नेपाली भाषाका पाठ्यपुस्तक पढे पनि सहजै बुझ्न नसक्ने विद्यार्थी धेरै छन्। रूपन्देहीको कोटही माई गाउँपालिकाका अध्यक्ष चन्द्रभूषण यादवले नेपाली किताब पनि बालबालिकालाई भोजपुरीमा पढाउनु पर्ने भएकाले त्यसका लागि गाउँपालिकाबाटै तयारी गर्नुपर्ने बताउनुभयो। भारतसँग सीमा जोडिएका स्थानीय तहमा इन्टरनेट, टेलिभिजन र स्थानीय भाषामा कार्यक्रम सञ्चालन हुने रेडियोहरू छैनन्। यसले पनि वैकल्पिक पठन पाठनका 5 विकल्पमध्ये 4 विकल्पलाई कार्यान्वयनमा ल्याउन कठिन छ। नगरपालिका संघका प्रदेश संयोजक तथा उपमहानगरका प्रमुख शिवराज सुवेदीले सबै पालिकामा पनि सबल पालिकामा पनि यो साता तयारीमै बित्ने बताउनुभयो। विद्यार्थी भर्ना, उनीहरूको पहुँच, मापन लगायतका काम बाँकी भएकाले त्यसपछि मात्र विकल्प अनुसारको शिक्षण गर्न सकिने उहाँको भनाइ छ। सिन्धुलीका 9 स्थानीय तहका 57 विद्यालयमा पुष मशान्तभित्र विद्यालयको आँगनमै स्वच्छ खानेपानी पुर्याइने भएको छ। ती विद्यालयमा खानेपानीको व्यवस्था गर्न राष्ट्रिय पुननिर्माण प्राधिकरण, जिल्ला आयोजना कार्यान्वयन इकाइ र विद्यालयबीच सम्झौता भएको छ। भूकम्पले भवन भत्किएपछि नयाँ भवन निर्माण भई खानेपानीको व्यवस्था नभएका विद्यालय छनौट गरी काम थालिएको इकाइ प्रमुख शिवकुमार सापकोटाले जानकारी दिनुभयो। खानेपानीको लागि विद्यालयको अवस्था हेरेर 5-9 लाख रुपियाँसम्म बजेट विद्यालयलाई उपलब्ध गराइनेछ। सिन्धुलीमा भूकम्पपछिको पुननिर्माण अन्तर्गत हालसम्म 406 विद्यालयले नयाँ स्वरूप पाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकफास्ट कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विभिन्न स्थानबाट आज बिहान मात्रै 4 उडान मार्फत नेपालीहरू स्वदेश फर्किएका छन्। हङकङबाट नेपाली एयरलाइन्सले 80 युएईको आबुधाबीबाट 150 लिएर हिमालयन एयरलाइन्सको जहाज काठमाडौँ आएको छ। युएईको दुबईबाट नेपाली एयरलाइन्सको जहाजमा 150 र हिमालयन एयरलाइन्सबाट साउदी अरबको दमामबाट 150 स्वदेश फर्किएका छन्। यस्तै आजै लन्डन, साउदी अरबको रियाद, अमेरिकाको ड्यालस र अस्ट्रेलियाको मेलबर्नबाट पनि नेपाली स्वदेश फर्कँदैछन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा कोरोना भाइरसका कारण गम्भीर समस्या आइपरेको संक्रामक रोग विशेषज्ञले निष्कर्ष निकालेका छन्। एकै दिन 40,000 जनामा नयाँ संक्रमण भेटिएको छ। संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फौचीले सबै देशवासीले एक भएर भाइरसको परीक्षण तथा सजगता अपनाउन सके मात्रै रोगबाट मुक्त हुन सकिने बताउनु भएको छ। स्वास्थ्य विज्ञहरूले सरकारी प्रयास बढाउँदै संक्रमण दर घटाउनु पर्ने बताए पनि राजनैतिक नेतृत्वले परीक्षण धेरै हुँदै संक्रमण बढेको किएको भन्दै प्रगति भएको विश्लेषण गरेका छन्। अमेरिकामा हालसम्म कुल 24,62,472 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ 1,24,978 जनाको मृत्यु भएको छ। विश्वभर हालसम्म 97,64,997 जनामा संक्रमण पुष्टि भएको छ। 4,92,807 जनाको संक्रमणका कारण ज्यान गएको छ। अमेरिकाले हङकङ सम्बन्धी सुरक्षा कानून पारित गर्न जिम्मेवार रहेको भन्दै चिनिया कम्युनिस्ट पार्टीका अधिकारीमाथि भिजा प्रतिबन्ध लगाएको छ। हङकङको स्वायत्तता र स्वतन्त्रतामाथि धावा बोलेकाले चिनिया कम्युनिस्ट पार्टीका बहालवाला र पूर्व अधिकारीमाथि प्रतिबन्ध लगाउने निर्णय गरिएको अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले बताउनु भएको छ। प्रस्तावित सुरक्षा कानूनलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेजिङलाई सजाय दिने प्रतिबद्धता जनाए अनुरूप सो कदम चालिएको पोम्पियोको भनाइ छ। नयाँ कानूनका बारेमा चिनिया कम्युनिस्ट पार्टीको भोलि शुरू हुने स्थायी समिति बैठकमा छलफल हुने तालिका छ। हङकङमा हुने अपराधलाई बेजिङको कानून अनुसार कारवाही गर्दा हङकङका जनताले भोगचलन गर्दै आएको स्वतन्त्रता हनन हुने अन्तर्राष्ट्रिय जगतको निष्कर्ष छ। बेजिङको नयाँ कदमको विरुद्ध हङकङका सड़कमा पुनः आन्दोलन शुरू भएको छ। अब खेल प्रसंग। इटालियन सीरी ए फुटबलमा युभेन्टसले शीर्ष स्थानमा 7 अङ्कको अग्रता बनाएको छ। 28 चरणको खेलमा लिचेलाई 4-0 हराउँदै युभेन्टसले दोस्रो स्थानको लाजियोसँगको दूरी 7 अङ्कमा पुर्याएको हो। घरेलु मैदानमा पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि युभेन्टसले दोस्रो हाफमा 4 गोल गरेको थियो। 31 मिनटमा फाबियो लुसिनी रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि लिचे 10 खेलाडीमा सीमित बनेको थियो। 53 मिनटमा पाउलो डेवालालको गोलबाट अग्रता बनाएको युभेन्टसका लागि 62 मिनटमा क्रिस्टियानो रोनाल्डोले पेनाल्टी मार्फत गोल गर्दै अग्रता दुब्बर पारेका थिए। जारी सिजनमा रोनाल्डोको यो 23 गोल हो। दोस्रो हाफमा एकतर्फी खेल पस्किएको युभेन्टसका लागि 83 मिनटमा गोन्जेलो हिगुइन र त्यसको 2 मिनटपछि म्याथिस डिग्लिटले गोल गरेका थिए। 28 खेलबाट 69 अङ्क जोडेको युभेन्टस लाजियो भन्दा 7 अङ्कले अघि बढेको छ। यद्यपि लाजियोले एक खेल कम खेलेको छ। सीरी ए फुटबलमा आज थप 3 खेल हुनेछन्। आज ब्रेसियाले जियोनाओ र सँग प्रतिस्पर्धा गर्नेछ। कागलियारी र टोरिनो पनि एकअर्का सामने हुनेछन्। उपाधि होडमा रहेको लाजियोले फोरेन्टिनासँग प्रतिस्पर्धा गर्नेछ। स्पेनिस लालिका फुटबलको पछिल्लो खेल बराबरीमा सकिएको छ। सेभिया र रियल भल्लाडोलिडले एक एकको बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलको 25 मिनटमा किको ओलिभासको गोलमा बनाएको अग्रता जोगाउन नसक्दा भल्लाडोलिड अङ्क बाँड्न बाध्य भयो। 83 मिनटमा लुकास ओकाम्पोसले सेभियाका लागि बराबरी गोल फर्काएका थिए। 32 खेलबाट 54 अङ्क जोडेको सेभिया चौथो स्थानमा छ। एक खेल कम खेलेको एटलेटिको मड्रिड 55 अङ्कमा तेस्रो स्थानमा कायम छ। बराबरीले भल्लाडोलिडलाई भने 35 अङ्कमा तालिकाको 14 स्थानमा पुर्याएको छ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।